खाडीमा बसेर खाडीको रिमिट्याक्स दे नेपाल पालिराखेको कुरा याद गर्नु तर खाडीमा बसेर भन्न मिल्दैन आफ्नो घर चलाउन आफ्नो यहाँ नेपाल काम गरिखान नसकेर जान्छ फुर्ती लाउँछन् अब के तपाईँले काम दिनु न त यार काम दिनु न म गरिहाल्छु नि पैसा लिएर आइछ अनि तँलाई म विदेश गराइदिन्छु तर त्यसको 50% सेयर होल्डर म हुन्छु बुझिस् मुला कुरा गर्छस् त्यसले म तार दिन्छु ल अब मिना ढकाल चुनावमा लड्ने अरे लिखुरे ठुलो कुरा गर्दैछ यहाँ फुली लागो त नाइटेमा लाग्छ नदेखेको काम त्यसै कि मलाई थाहा होला नाइटे नाइटेको फुल कस्तो दामी छ हेर्दिन डायमन्ड माछा पो हान्ने भनेको यो टुरेट होइन क्या माछा यहाँ हुस्टिक हान्नु पर्यो मेरो दाइ एउटा सुन्नु न मिनाजी जति जेसुके पनि पोथी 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 हुन्छ भाले भाले हुन्छ के पोथीबाट निस्केको मलाई थाहा छ मैले के भने त पोथी पोथी हुन्छ भाले भाले हुन्छ हुन्छ तैँले भुँडी पकेर त मिन्स हुन सक्छ तैँले भुँडी पकेर पत्ता पार्नु सक्दैन तर छोरी चाहिएको छ होइन तेरो भुँडीमा छोरी पकेर पानी खाँदैछ त तेरो भुँडीले पाउँछ नि होइन पोथी पाउँछ नि होइन तेरो पोथीले नै अन्डा पाउँछ नि होइन मैले आफ्नो नाकुटाको तिम्रो नाकुटा छैन आफ्नै नाक पनि अगाडि बसेर खुट्टा गिन लाग्दैन खोरी नाना छ नि नाना देश यत्रो डेभलप कन्ट्रीमा बसेर नाकमा एउटा टिसो छैन त्यसको तपाईँले बुढाको जमाना छैन नि त बुढीको जमाना छ नि त उल्टो झापड दिने ए भनेपछि जमाना खराब आइसक्यो त बुढाले काम नगरेर बुढीले काम गरेर काम गर्ने जमाना आयो होइन तैँले भात पकाउँछस् म तँलाई झापड हान्छु अनि अरू काम चाहिँ कसले गर्छ त फेरि सक्रेले बुढाले गर्छ बुढीले गर्छ Just
अमिना जी भालेले पोथी खोज्छ कि पोथीले भाले खोज्छ थाच्ची भनेको कुरा मलाई थाहा छैन कि सोध्न मन लाग्यो थाहा पाएको कुरा भालेले पोथी खोज्छ कि पोथीले भाले खोज्छ तपाईँ त सिनियर मान्छे हो अलिकति एजेन्ट लेजेन्ट मान्छे अलिक सुन्न थाहा पाउँछ नि त चाडो फुल फारो गाई चाडो फुल चाडो फुल फाल गाई चाडो फुल थ्याङ्क यू सो मच चुबी गाज थ्याङ्क यू सो मच दाइ सबै साँच्ची भन्नु न के यत्रो सोद्धाखेरि भन्नु न त्रिपन गाई प्लिज यार गेम त तपाईँ सम्झिने पानी सम्किने हो होइन र टट लाएर भनौँ न यार भनौँ न ल भनौँ न भन्नु यार भालेले पोथी खोज्छ कि पोथीले भाले खोज्छ के तपाईँ कुरा कस्तो गर्नुहुन्छ यार अब आफू त बिहे पनि गरेको छैन भर्जिन मान्छे अहिले त्यस्तो कुरा केही थाहा छैन होइन 8-9 वर्षमा भर्जिन तोडेछ बाबा आमा खेल्दाखेरि हाम्रो हिजोको ठुवाइ कस्तो लाग्यो तपाईँलाई यार केटाकेटा कम त रमाइलो कम त मजा आउँछ केटी भन्दा केटाकेटी रमाइलो हुन्छ बरु तिमीलाई थाहा छैन तिमी केटी केटी पनि गर्छ हाम्रो गर्नु हुँदैन रोशन दाई वेलकम है रोहन दाई के छ रोशन दाई मलाई फोन ब्याक गरे खोइ त अनि केटी केटी बस्दै हुन्छ अनि केटा केटा त खतरा दामी बबाल हुन्छ त अनि त्यही के छ दादा ओ माय गॉड अनि हामी त केटै केटाले दिने हो नि त फेरि अनि केटीले हामी त केटीले खासै जस्तो लाग्दैन ल अब कोसिस तपाईँ ठ्याक्कै एन्सर दिने मैले थाहा छैन क्या मैले थाहा छैन होइन म त अब बिचरा छैन होइन जस्तै अब बिहा गरेपछि अब हुन्छ नि त भर्जिन हो भर्जिन अहिलेसम्म छोएको छैन हो अब बिहे गरिसकेपछि अब मान्छे पनि अब जस्तै अब सङ्क्रान्त मनाउनु पऱ्यो हनिमन मनाउनु पऱ्यो भने हामी त्यो हनिमन मनाउँदाखेरि नि त्यो कपडा त कसले खोल्छ केटाले खोल्छ केटीले खोल्छ अन्त
लुगा म त अहिले म कपडा कपडा बिरै म त कपडा यस्तै सुच्छु म त अहिले त्यस्तो फुले ओ हनीमुन मनाउनु पर्यो भने तपाईँ त अब सिनियरमा चाहिँ अब हल्का एकदम तपाईँ त एकदम मल्टिट्यालेन्ट तपाईँले त मल्टिट्यालेन्ट भनिन्छ क्या तपाईँ एकदमै अब लेजेन्ड होइन सबै कुरामा ट्यालेन्ट हुन्छ तर म त्यो कुरामा ट्यालेन्ट छैन म त भर्जिन मान्छे एजुकेसन पनि छ सिकाउनु पर्यो नि त भोलि गएर मैले पनि हनीमुन मनाउँदाखेरि किन सिक्नु पर्यो नि त मैले भोलि सिक्नु पर्यो भोलि भएन मैले तपाईँ त अनि त्यसो भए तपाईँ त लास्टै खतम हुने रहेछ त्यसो भए त होइन किन तपाईँ आफूले जाने सिक्यो त के हुन्छ त आफूले जाने सिक्यो त के हुन्छ त मैले त्यहाँ सिकाउनु पर्छ मलाई सिक्नु आएको छ मैले जानेको मेरो